माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष योजना मन्त्री माननीय वेदराज सिंहजीले सभा समक्ष प्रस्ताव गर्नुभएको आर्थिक वर्ष 2080-2081 राजस्व र व्ययको वार्षिक बजेटमाथि छलफल गर्दै गर्दा मैले आफ्नो जिल्लाको बारेमा समग्र बोल्न गइरहेको छु र विशेष गरेर अहिले मैले बारम्बार उठाउँदै गएको छु डोल्पाली जनताको भविष्यको लाइफलाइन र यो प्रदेश कर्णाली प्रदेश सरकारको भविष्यको लाइफलाइन जुन हामीले भेरी करिडोरलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु। त्यसमा पनि पर्छ, पहिलो प्राथमिकता पर्छ कर्णाली करिडोर, जहाँ अहिले प्रदेश सरकारले 4-5 जिल्लालाई मात्र जम्मा 15 करोड रकम विनियोजित भएको छ। त्यसमा कहिले हामी डोल्पाली जनताले न्याय पाउने हो र कहिले हामी डोल्पाली जनताले हामी त्यो क्षेत्रको विकासको अनुभव भएको महसुस गर्छौँ। माननीय सभामुख महोदय, हामी जबसम्म डोल्पा हुम्ला जस्ताको विकास समृद्ध हुन सक्दैन, त्यहाँका गरिबी जनताहरूलाई माथि उठाउन सक्दैन, त्यो समृद्ध नभइकन कर्णाली प्रदेश सरकार कहिले पनि समृद्ध हुन सक्दैन। किनभने डोल्पा जिल्लामा पर्यटन क्षेत्रका आधारहरू थुप्रै छन्, कृषि क्षेत्रका आधारहरू थुप्रै छन्, ती क्षेत्रको आधारहरूलाई माथि फस्टाउनको लागि मेन हामीले जतिसुकै यहाँबाट भाषण गरे तापनि, जसलाई गाली गरे तापनि, हाम्रो एउटा लाइफलाइन भनेको त्यो विकास हो। त्यो विकास भनेको राष्ट्रिय सञ्चार सडक सञ्जाल नै हुन्। के हामी यहाँबाट ट्रकका ट्रक, गाडीका गाडी सामान लगेर गएर हामी हुम्ला र डोल्पालाई चाहिँ रित्तो ट्रक मात्र फर्काएर ल्याउने हो त? के भरिएको डोको बढाएर हामी रित्तो डोको मात्र फर्काउने हो त? तर मैले अहिले भन्नै पर्छ, मेरो निर्वाचन क्षेत्रमा जुन 4 पालिका छन्, एउटा नगरपालिका, 3 पालिका, गाउँपालिका, जसमध्ये 30 छन्, त्यहाँ 3-4 बाहेक, अहिले हालै 3-4 बाहेक गाडीको कुनै टच भएको छैन। पिच त 12 किलोमिटर त जुफाल एयरपोर्टबाट दुनै सदरमुकामसम्म पनि पिच भएको छैन, त्यसको हालत कस्तो अवस्थामा छ होला? त्यही पनि मेरो पहलमा अहिले मेरो निर्वाचन क्षेत्रमा जुन माननीय अर्थमन्त्रीज्यूले मेरो केही कुराहरू सम्बोधन खानुभएको छ, म माननीय अर्थमन्त्रीज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले राम्रोलाई राम्रो हुनुपर्छ, नराम्रोलाई बरु नराम्रो भन्नुपर्छ, त्यो मेरो दायित्व हो, त्यो मेरो न्यायिक स्मृति हो। र म अन्यत्र मन्त्रालयहरूलाई मैले आग्रह गरेको थिएँ, डोल्पा जिल्लामा तपाईँहरूको 10-15 लाखको योजनाहरू नदिइदिनुहोस्, बरु 2-4 ठोस योजना मात्र दिनुहोस्। तपाईँहरूको 10-15 लाख दिएको त माथि 6-7 दिन लाग्छ, त्यो 6-7 दिनबाट दुनै सम्झौता गर, जाऊ खाऊ आऊ, एउटा एकजना कर्मचारी, कार्यालयको कर्मचारी भेटिएन भने अर्कोचोटि आऊ गर्दा 5-6 त्यहीँ खाएर सिद्धाउँछ। हाम्रो विकास नहुनुको कारण पनि त्यसरी हो। र मैले एउटा के देखेँ भन्दाखेरि, यो कर्णालीको 5 जिल्लामध्येमा हामी डोल्पा जिल्ला साह्रै दुर्गम हो भनेर सबैले मनन गरेका थियौँ, तर यहाँ एउटा के देखेछु भन्दाखेरि, मैले यो जुन 47 नम्बरको बुदामा छ, यो जलवायु परिवर्तन र विशेष गरेर हिमाली क्षेत्र दुर्गम भनेका छन्, त्यसमा त्यहाँ पनि एकीकृत बस्ती विकास भनेको छ, त्यसमा सबैभन्दा झन् ठुलो जिल्ला दुर्गम पर्छ, त्यहाँ छरेर कति एउटा वडादेखि अर्को वडा जान त झन् 2-3 दिन लाग्ने ठाउँ छ। तर त्यसमध्येमा यहाँ के छ भने, कार्यक्रम आएको छ कालीकोट, मुगु, जुम्ला र हुम्ला, फेरि के भनेको छ भन्दाखेरि तपाईँको यहाँ दुर्गम भनेको छ के डोल्पा चाहिँ यो के यो हिसाबमा हामी के डोल्पा जिल्ला के सुगुममा छौँ त? यो अलिकति यहाँ लेखाइ केही मिस्टेक छ, यसलाई पनि यसो डोल्पा थपिदिँदाखेरि हुने नै हुन्छ भन्न हुनुहुनेछ भनेर म माननीय सभामुख मार्फत कर्णाली प्रदेशको ध्यान आकर्षण गर्न चाहन्छु। र विशेष गरेर डोल्पा जिल्ला जहाँ मैले अहिले भर्खरै मात्र सवारी हुनुभएको छ कृषि मन्त्रीज्यू, देख्नुभएकै छ होला, त्रिपुरा सुन्दरी मन्दिरको दर्शन गरेर अवश्य पनि आउनुभएको छ जस्तो मैले महसुस गराएको छु। त्यहाँको नाम यहाँ कर्णाली प्रदेश सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु, किताबमा मात्र नभएर बजेटमा पनि समावेश गरियोस्। र विशेष गरेर कतिपय कुराहरू किताबमा बजेटमा आएको छ डोल्पा डोल्पा भनेर, तर बजेटमा अलिकति कमै आए तापनि मैले बारम्बार भन्ने गरेको छु,
गाउँपालिका र ओडापालिका जहिले पनि जोड्नको लागि। अब अहिले मेरो ओडा त त्यत्रो छुट्याएको छ, अब गाउँपालिका जोड्नको लागि मैले दुनै लासिका मुकुट छार्का मुस्ताङसँग जोड्ने जुन त्यहाँ त्यो परिकल्पना कसरी हुनसक्छ त भनेर मैले यो रोसनबाट भनेको थिएँ। फेरि पनि म भन्न चाहन्छु, कसरी हुन्छ यो अहिलेको बजेटमा माननीय सभापति मार्फत यो कर्णाली प्रदेश सरकारको कुन मन्त्रालय अन्तर्गत पर्छ त्यो चाहिँ जसरी पनि समावेश गरियोस्। र विशेष गरेर डोल्पा जिल्लाको सबैभन्दा धार्मिक स्थल शिव गुम्बा, बाला त्रिपुरा सुन्दरी माता लगायतका त्यहाँ थुप्रै किसिमका धार्मिक स्थलहरू छन्, त्यो स्थलहरूमा पनि यो बजेटले अवश्य पनि समावेश गरिनेछ। जस्तै अहिले हाम्रो यहाँ 61 करोडको कुराहरू, पुलको कुराहरू आएका छन्, डोल्पा जिल्लालाई अवश्य पनि पुलहरूबाट त्यहाँ 10-15-20 पुलहरू छुट्याउनु पर्नेछ, त्यसमा पनि डोल्पा जिल्लालाई अवश्य पनि छुट्याउनु हुनेछ भन्ने कुराहरू मैले राखेको छु। र म कर्णाली प्रदेश सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। म अन्तमा एउटा म के भन्न चाहन्छु भन्दाखेरि, हुन त मान्यजीले सबैले यो कुराहरू चाहिँ बोलियो हुन्थ्यो भन्ने कुराहरू छ होला, म एक मिनट बोल्न चाहे। किन भन्दाखेरि योभन्दा अगाडि सरकारले कति लगभग मान्यजीलाई गाडीको व्यवस्थाको लागि के पैसा रकम पनि छुट्याएको छ भन्ने कुराहरू कहीँ सुनेको छु। मैले मान्यजीहरूको धेरैको गुनासो पनि देखेँ, यहाँबाट हिँड्ने बेलामा दुःख पनि पाएको। वर्षयाममा मान्यजीहरू चाहिँ यहाँ चाहिँ हामीले चाहिँ लिफ्ट माग्दै हिँडिरहेको छौँ। हिजो मात्र मलाई एउटा मात्र मन्त्रालयबाट मैले भत्ता चाहिँ यहाँ कति रुपियाँ छ हेर्नु होला, मैले यो भत्ता एकचोटि मात्र पाएको छु। कति यो पनि कति हो, यो 5 कति हो, यो पैसा 595 रुपियाँ कति रुपियाँ भत्ता आएको छ। प्लिज, हामीलाई यो भत्ता चाहिँदैन, भत्ता खान आएर माननीय भएको पनि होइन। यदि यो सम्झौताबाट भत्ता नै पाइन्छ भने त्यो भत्ता हामीलाई नदिनुहोस्। तर यस्तो बर्खायाममा, यस्तो हावाहुरी बतासको बेलामा हामीलाई हाम्रो गन्तव्य ठाउँ पुऱ्याउनुहोस्। हामी लिफ्ट माग्ने माननीय भइरहेको छौँ, कुनै बेला सभापतिज्यूलाई लैजाऊ भन्नुपर्ने, कुनै बेला सभापति मोट बिग्रियो भने हामी कसलाई भन्ने, मन्त्रीजी टाप कसिहाल्नुहुन्छ। यति गाह्रो अवस्था, यो ठाउँ कस्तो भूगोल ठाउँ रहेछ, कठिनाइ भएको ठाउँमा मन्त्रालयहरू रहेछ, केही पनि नभएको, संरचना नभएको, कहीँ केही सुविधा नभएको, त्यो मानिनेजीहरू यसरी बस्ने हो त? बुढा हामीलाई भत्ता चाहिँदैन सभामुख हुँदै, म कर्णाली प्रदेश सरकारमा ध्यान आकर्षण गर्नु, हामीलाई 1,500, 2,000, 5,000 दिए पनि भत्ता नदिन्थ्यो। तर माननीयहरूलाई गन्तव्यमा पुर्याउने, समयमा आउने, भोलि समयमा आउन सकेन भने दलको नेताले गाली गर्छन् फेरि, अनि के गर्ने माननीयहरू? माननीयलाई कति चुनौती छ। त्यही कारण म माननीय सभामुख मार्फत कर्णाली प्रदेश सरकारको यदि योभन्दा अगाडि आर्थिक रकमहरू छुट्टा छ भने हामीलाई यो भत्ता चाहिँ चाहेको छैन भन्दै म मेरो कुरा यही टुङ्गे। हवस्, धन्यवाद, अभिवादन।